नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको उपल्लो तहको विवाद अब तल्लो तहसम्म पुग्न थालेको छ। जिल्ला कमिटीसम्म पुगेको विवाद र एकजना नेताले भाषण गर्दै गर्दा त्यहाँ भएको हुटिङले नेपाल कम्युनिस्ट पार्टीभित्र शीर्ष तहमा मात्र होइन, यो विवादले तल्लो तहसम्म जरा गाडेको र यसले तल्लो तहसम्म विभाजनको रेखा कोरेको प्रष्टै सङ्केत दिएको छ। चितवनमा सम्बोधन गर्दै गर्दा पूर्व अर्थमन्त्री तथा वर्तमान प्रतिनिधि सभाका सदस्य सुरेन्द्र पाण्डेमाथि हुटिङ भएपछि यो विषय निकै ठुलो चर्को बहसको विषय बनेको छ। नेपाल कम्युनिस्ट पार्टीमा त्यसले सानोतिनो भुइँचालो नै ल्याइदिएको छ र त्यसरी हुटिङ गर्ने, आफ्नै पार्टीका नेता विरुद्ध नाराबाजी गर्नेलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ भनेर पार्टीकै शीर्ष तहका नेताहरूले आवाज उठाउन थालेका छन्। उनीहरूले विज्ञप्ति निकालेका छन्, आफ्नो भनाइहरू सार्वजनिक गरेका छन् र यो भनाइहरू सार्वजनिक गरिरहँदाखेरि यो तहको गुटबन्दीले पार्टीलाई हित गर्दैन, यस्तो कुरा पनि बताइरहेका छन्। नेकपा भित्रको अबको सहमति कसरी अगाडि बढ्ला, यो वातावरण न्यूनीकरण गर्नको लागि, यो तनावपूर्ण अवस्थालाई सामान्यीकरण गर्नको लागि कति सहज वातावरण या भूमिका खेल्ला भनेर अनुमान गरिरहेको बेलामा यो झन् धेरै ध्रुवीकृत भएको छ र ध्रुवीकृत भएको वातावरणलाई सामान्यीकरण गर्ने कोसिस नेकपाभित्र हुन्छ कि अबको राजनीति झन् ध्रुवीकृत भएर जान्छ, एउटा चासोको विषय बनिराखेको छ। यो चासोको विषय बनिरहँदा प्रधानमन्त्रीले विपक्षी दलका नेता शेरबहादुर देउवासँग 3-4 घण्टासँग गरेको संवादले अर्को समीकरण निर्माण हुँदै गरेको त होइन भनेर चर्चा परिचर्चा पनि चल्न थालेको छ र त्यसको लागि सबै खालका कुराहरू पुरा गर्नको लागि म तयार छु भनेर प्रधानमन्त्रीले आश्वासन दिएको भनेर खबरहरू पनि बाहिर आउन थालेका छन्। यसले के त सत्ता समीकरण बदलिँदैछ, नेकपा के फुट्दैछ, यस्ता खालका प्रश्नहरू दोहोरिएर तिहेरिएर सार्वजनिक भएका छन्। त्यसैले आजको अङ्कमा नेकपा भित्रको यो विवादको चुरो कारण के र यसले कहाँसम्म नेकपालाई पुर्याउँछ होला त आजको अङ्कको मूल बसाइ यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी सुरेन्द्र पाण्डे बोल्दै गर्दाखेरि त्यहाँ कतिपय जिल्ला तहका नेता कार्यकर्ताहरूले हुटिङ नै गरे किन रहेछ त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। पूर्वी चितवनमा कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा बोल्दै गर्दा सुरेन्द्र पाण्डेले केही कुरा बताएका थिए। पार्टीको गुटबन्दी विरुद्ध उनको आक्रोश थियो र मदन भण्डारी फाउन्डेसनले गुटबन्दी गरेको कुरा उनले सन्दर्भवश त्यहाँ व्यक्त गरेका थिए। जब त्यो कुरा व्यक्त भएको थियो त्यस लगत्तै हुटिङ भयो, नाराबाजी भयो र त्यो नाराबाजी प्रधानमन्त्री केपी ओलीको पक्षमा थियो र त्यो नाराबाजी सुरेन्द्र पाण्डेको विरुद्धमा रहेको थियो। उनलाई कतिसम्म भने चितवन प्रवेश गर्न दिनुहुन्न भन्ने तहको त्यहाँ नाराबाजी भएको थियो। वास्तवमा उनले त्यहाँ पार्टीलाई अझ ध्रुवीकृत गर्नको लागि
एकता खलबल्याउनको लागि नै सुरेन्द्र पाण्डे चितवन पुगेका थिए कि उनी अन्य प्रयोजनले त्यहाँ पुगेका थिए? कारण चाहिँ के थियो त? हामी सुरेन्द्र पाण्डेसँग गरिएको कुरा अब प्रस्तुत गर्दछौँ। होइन, म चाहिँ बोल्दै थिएँ होइन। पहिला म त्यहाँ गएँ, त्यसपछि त्यहाँ पछि एकछिनपछि प्रभा बराल भन्ने त्यहाँको मेयर आउनुभयो। हजुर। कार्यक्रम सुरु भइसकेको थियो। हजुर। अनि त्यसपछि आसन ग्रहण, अनि उहाँसँगै हर 10जना जति केटा गए, 9-10 जना। हजुर हजुर। त्यसपछि त्यहाँ बसे एउटै ठाउँमा झुरुप्प भएर। हजुर। अनि प्रभालाई आसन ग्रहण भने त्यहाँ बिचमै उद्योग सकले तर ताली पिटे। हजुर। त्यसपछि यी विशेष ढङ्गले आएका रहेछन् भन्ने त्यहाँ देखिन्थ्यो क्या। हजुर हजुर। अनि प्रभालाई बोल्नलाई चाहिँ बोलाउने बित्तिकै तर ताली पिट्थे। हजुर। त्यसपछि यी केही अनि खाने खुसी पनि गर्थे। हजुर। त्यसपछि अरूले बोल्नुभयो, मेरो बारेमा बोल्ने आएपछि म व्याख्या गर्दै गएँ। हजुर। कसरी कार्यदलले काम गर्यो, कसरी यो विभिन्न फाउन्डेसनहरू पार्टीभित्र एक चाहिँ झगडाको आधार बन्यो, यसलाई कसरी रोक्ने भन्ने बारे हामीले चाहिँ छलफल गरेर एउटा निष्कर्ष हामीले दियौँ। पार्टीले सर्कुलरमा पनि त्यो जारी गर्यो। यति भन्दै थिएँ म। हजुर हजुर। अनि उठेर जबज जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, अनि मदन भण्डारी फाउन्डेसन जिन्दाबाद, जबजलाई निमन्त्रण पाइँदैन, यस्ता नारा लाउन थाले। अब ती केटाहरू चाहिँ को भन्दा राजनीतिक हैसियत केही पनि भएका मान्छे होइनन्, तर अब चुनावमा हिँड्ने समर्थक हुन् है। हजुर। अलि हुन्छ नि यसो भोलिन्टियर जस्तो भएर पछाडिबाट चाहिँ अलिकति बलिया तिग्रा भए मान्छेलाई राख्ने गरिन्छन्। हजुर हजुर। त्यस्ता मान्छे हुन्। तर त्यसमध्ये जगन्नाथ थपलिया भन्ने चाहिँ अहिले प्रदेशको मुख्यमन्त्रीको सल्लाहकार छन् र उनको छोरो चाहिँ, अनि ऊ चाहिँ फेरि दावा लामा भन्ने त्यहाँ मन्त्री छन्, उनको छोरी ज्वाइँ पनि हो। ए हजुर। अनि पिए पनि हो, मन्त्रीको पिए। हजुर। उसको अगुवाईमा थियो ती केटाहरू। अनि उसले नारामा अगुवाई पनि उसले गर्न थाले, ऊ भयो। अनि अर्को एउटा पिए भन्ने केटो थियो दावा लामाकै, प्रकाश कालाखेती भन्ने। अर्को पनि दावा लामा चाहिँ हिँड्ने मान्छे एउटा केशव के अरे केदार आचार्य भन्ने। अर्को चाहिँ दावा लामाकै छोरा। अरू 4-5 जना मान्छे। 1-2 जनाको अरू नाम चाहिँ मलाई त्यति आउँदैन। ती मान्छे पनि सँगै थिए, तिनीहरू नारा लाउन थाले, नारा केही लाउन थाले। अनि त्यहाँ अलिकति अब नारा लगाएपछि बोलमा एकछिन रोकियो। त्यसपछि नारा लाउँदै तिनीहरू बाहिर निस्के। म फेरि भरतपुरमा अर्को कार्यक्रम पनि थियो, त्यहाँ ढिलो भइसकेको थियो। 1 बजे यता कार्यक्रम, त्यहाँ 10 बजे भनेको सुरु हुँदैमा 11:30 भयो, 11:40मा सुरु भयो क्या। मान्छे नआएर जाडो बेला, भात खाने बेला पर्यो। अनि 11:40 सुरु भयो। विभिन्न मान्छेले बोल्दै जाँदा म चाहिँ 11:30 करिब भइसकेको थियो नि भरतपुरमा। 1 बजे भनेपछि अलिक छोटो बोलेर सक्ने नै उसमा थिएँ। अनि त्यो नारा लाउन थाले क्या। अनि त्यस्तो यसरी चितवनमा भएको कार्यक्रम र त्यहाँ भएको विरोध, यो कुराले नेकपा भित्रको विवाद कुन तहसम्म पुगेको रहेछ यो देखाइदिएको छ। यो देखाइरहँदाखेरि नेकपा अब कसरी अगाडि बढ्छ अहिलेको प्रश्न बनेको छ। तर कसरी अगाडि बढ्छ भनिरहँदाखेरि त्यो हुटिङलाई, त्यो विरोधलाई र एकता खलबल्याउन आँटेको भनेर दिएको अभिव्यक्तिलाई
पूर्व प्रधानमन्त्री अनि नेपाल कम्युनिस्ट पार्टीकै वरिष्ठ नेता माधव कुमार नेपालले रुचाएका छैनन्। यस्तो खालको अभिव्यक्ति, यस्तो खालको हुटिङ, यस्तो खालको गुटबन्दी यसले नेकपालाई कहीँ पुर्याउँदैन भन्ने उनको निष्कर्ष रहेको छ। त्यसैले गर्दा त्यस्तो खालको काम, क्रियाकलाप र अनुशासनहीन काम गर्नेहरूलाई कारबाही गर्नुपर्छ उनको माग रहेको छ। पार्टी नेतृत्वलाई उनले गरेको यो अनुरोध कति काम लाग्ला र त्यो अनुरोधले अथवा त्यो आग्रहले त्यसरी नाराबाजी गर्नेहरू कारबाहीको दायरामा आउने छन् कि यो पनि एउटा गुटको अभिव्यक्ति हो भनेर नेकपाले परिभाषित गर्नेछ त? यो पनि उत्तिकै रोचक विषय परेको छ। तर पूर्व प्रधानमन्त्रीको यो अभिव्यक्ति उत्तिकै रोचक खालको रहेको छ। गृह जिल्लाका विकास आयोजनाहरूको अनुगमन तथा पार्टीका कार्यक्रमहरूमा सहभागी हुने क्रममा चितवनमा रहनुभएका हाम्रो पार्टीका स्थायी कमिटी सदस्य, पूर्व अर्थमन्त्री तथा प्रतिनिधि सभा सदस्य कमरेड सुरेन्द्र पाण्डे राप्ती नगर पार्टीको बैठकमा सहभागी भई मन्तव्य राखिरहेका बेला अनाधिकृत रूपमा प्रवेश गरेका केही व्यक्तिहरूले सुनियोजित रूपमा गरेको अभद्र व्यवहार तथा नाराबाजीको निन्दा एवं भत्सना गर्दछु। सभ्य, सुसंस्कृत एवं समुन्नत समाज निर्माण गर्ने उद्देश्य बोकेको कम्युनिस्ट आदर्श अवलम्बन गर्ने लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने उक्त कार्य गर्ने गराउने जोसुकै भए पनि छानबिन गरी कडा कारबाही गर्न स्थानीय पार्टी एवं सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउँदछु। नेकपाको विवाद कुन तहसम्म जान्छ भनेर अनुमान गरेकै बेलामा अर्को एउटा विषय थपिएको छ र यो विषय चितवनमा थपिएको छ, कर्णालीमा अर्को विषय थपिएको छ र यस्तै खालका विषयहरू थपिँदै जाँदा नेकपा भित्र अब माथिदेखि तलसम्म यसै गरी ध्रुवीकृत गर्ने वातावरण बन्दै जाने देख्न थालिएको छ। यसले अबको 13 गते जुन बैठक हुँदैछ नेपाल कम्युनिस्ट पार्टीको, त्यहाँ प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले कस्तो खालको प्रत्युत्तर या प्रस्ताव लिएर जान्छन् त्यो त गर्भमै रहेको छ। तर अहिलेको क्रियाकलापले नेकपाभित्र दुईटा खेमा र त्यो पनि जबरजस्त रूपमा टक्रावको स्थितिमा रहेको देखिएको छ। तर कतिपय मानिसहरू यही टक्राव बढ्दै जाँदा फुट्ने सङ्केत गरिरहेका छन् त कतिपय नेताहरू नेकपा फुट्दैन भनिरहेका छन्। स्वयं नेपाल कम्युनिस्ट पार्टीकै उपाध्यक्ष वामदेव गौतमको भनाइ सार्वजनिक गरिएको छ र उनको भनाइलाई ख्याल गर्ने हो भनेदेखि यस्तै मती रहे त नेकपा फुट्छ, तर हामी फुट्न दिने छैनौँ भनेर उनले प्रतिबद्धता जनाएका छन्। सबै समस्या समाधान गर्न सक्छौँ, तर हामीले बुद्धि पुर्याउन सकेनौँ, अन्तर्विरोध सही किसिमले हल गर्न सकेनौँ भने विभाजित पनि हुन सक्छ। हाम्रा दुईटा पार्टी मिलेर एकीकृत पार्टी भित्र हिजै यो नयाँ पार्टी जन्मँदै थुप्रै समस्यालाई पेन्डिङ राखेर जन्मिया थियो। केवल न्वारान मात्रै चाहिँ भएको थियो, अरू धेरै समस्याहरू बाँकी नै थिए। ती बाँकी समस्या समाधान नगर्दै ती समस्याहरू अलिक जटिल बनेर चाहिँ प्रकट भए र आज केही समस्याहरू उत्पन्न भएको छन्। नेकपामा ठुलै रडाको देखिएको छ। यो रडाको अघिल्लो पटकको जस्तो होइन, यसपटक रडाको निकै धेरै पुगेको छ। तर यसलाई हिसाब किताब गर्ने मानिसहरूले अर्को ढङ्गबाट पनि हेरेका छन्। यदि नेकपा फुट्यो भनेदेखि सबैभन्दा ठुलो हानि कसलाई हुन्छ, देशबाट सबैभन्दा ठुलो लाभ
कसलाई हुन्छ, यो कुराको उत्तर खोज्न जरुरी रहेको छ। यदि अहिले सत्ता प्राप्त गरिरहेका व्यक्ति समूह या दललाई सबैभन्दा ठुलो हानि हुन्छ भनेदेखि त्यो नेकपा फुट्छ कसरी, यो प्रश्नभित्र नै उत्तर रहेको छ। त्यसैले गर्दा नेकपा फुट्छ भन्ने कुरा त्यति सजिलो विषय पनि होइन कि एउटा पार्टी फुट्ने कुरा। तर यो पार्टी फुट्दैन भने हुन्छ चाहिँ के त, अहिलेकै जस्तै हाङथाप, अहिलेकै जस्तै आरोप प्रत्यारोप, यस्तो कुराले नेकपा सग्लो भएर कति दिन हिँड्ला, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। धेरै विश्लेषकहरू, नेकपालाई बुझेका मानिसहरू अहिले त यो थामथुम होला, तर यो लामो समय जाँदैन, फुट्न त फुट्छै भनेर बताइरहेका छन्। अहिलेकै अभ्यासले त्यसो भएदेखि कसले नेकपा फुटाउँदैछ त, नेकपा फुटाउनको लागि भनेर को बढ्ता उद्यत भएको छ त, अथवा यो कृत्रिम कुरा त होइन, कतै प्रायोजित कुरा त होइन, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले वास्तवमा नेकपाको समस्याको समाधान कसरी हुँदैछ त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेकपा भित्रको विवादको विषयलाई लिएर। विवाद थुप्रै पटक नेकपामा भएको छ, विवादको निरूपण पनि भएको छ र विवाद पुनः बल्झिएको पनि छ। कयौँ मानिसलाई नेकपा भित्रको विवादको कुरा सुन्दा अब एक किसिमको इरिटेसन पनि भइसकेको छ। सधैँ झगडा, सधैँ तनाव, सधैँ यस्तै खालका थोत्रा मसिना कुराहरू देखेर। तर नेकपा भित्र देखिएको यो विवादको एउटा दीर्घकालीन हल चाहिँ किन भएन त? पटक पटक विवाद हुँदा एउटा सहमति भएकै छ, सहमति भए लगत्तै उल्लङ्घन पनि भएको छ। यो उल्लङ्घन गर्ने, सहमति गर्ने, पुनः वार्ता गर्ने, पुनः झगडा गर्ने, अहिले पनि त्यही क्रम र उपक्रमबाट नेकपा गुज्रिराखेको छ। यी सबै कुरा हेर्दै गर्दा नेकपा सग्लो रहँदैन कि भनेर मानिसहरूले लख काटेका छन्। कति मानिसलाई फुटिदियोस् भन्ने सायद चाहना पनि होला, कति स्वार्थ समूह र केही शक्ति केन्द्रहरूलाई। तर नेकपा भित्रको अहिलेको समीकरण हेर्दा त्यो पार्टी फुटाउँछ भने कसले फुटाउँछ? फुटाउन सक्ने ल्याकत यदि कसैको छ भनेदेखि कसको छ? फुटाउनको लागि चाहिने आवश्यक पूर्वाधारहरू के हुन्? यी सबै प्रश्नहरूको उत्तर पनि खोजिनु पर्दछ। त्यसपछि यो दल फुट्छ कि फुट्दैन, फुट्यो भने के हुन्छ, बाँकी कुराको बारेमा त्यसपछि हिसाब किताब गर्न सकिन्छ। तर एउटा अभ्यासमा, एउटा प्रणालीमा एउटा बलियो दल फुट्नु भनेको कति ठुलो क्षति हुनु हो, यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी रहेको छ। एउटा ठुलो दल फुट्यो भने, अर्थात् नेकपा फुट्यो भने केवल नेकपा मात्रै फुट्दैन, त्यो फुटको असर निकै परसम्म, निकै तलसम्म पुग्न सक्छ। कतिपय मानिसहरू प्रणालीमा नै यसले असर पार्छ भनेर पनि बताइरहेका छन्। त्यसो हो भने यति कुराको मूल्याङ्कन त नेकपाले पक्कै गरेको होला। त्यसो भए यो रडाको चाहिँ किन त? हामी एउटा विश्लेषणात्मक रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। नेकपा भित्रको विवादले अब दस्तावेजीकरणको रूप धारण गरेको छ। अहिलेसम्म मौखिक रूपमा एकले अर्कोको आलोचना गर्ने गरेको भए पनि अहिले भने विवादले लिखित रूप नै पाउन थालेको छ। गत शुक्रबारको सचिवालय बैठकमा नेकपा अध्यक्ष प्रचण्डले पेश गरेको राजनैतिक प्रस्तावले नेकपाभित्र एकाले तरङ्ग समेत सिर्जना गरिदिएको छ। प्रस्तावलाई अभियोग पत्रको रूपमा मात्रै अर्थ लगाइरहेको प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली पक्षले प्रस्ताव फिर्ता नभएसम्म कुनै पनि कमिटीको बैठक नबस्ने अडान राख्दै आएको थियो। तर अन्तिममा प्रस्ताव फिर्ता नहुने र सचिवालय बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली समेत मङ्गलबारको सचिवालय बैठकमा सहभागी भएका थिए। मङ्गलबारको बैठकले सचिवालयको अर्को बैठक 10 दिनपछि बस्ने निर्णय गरेको छ। नेकपा विवाद अहिलेसम्म एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने तहमा मात्रै सीमित भएको भए पनि अब भने सचिवालय हुँदै स्थायी कमिटी र केन्द्रीय कमिटीमा समेत प्रवेश गर्ने सङ्केत देखिएको छ।
मङ्गलबारको सचिवालय बैठकपछि भने प्रधानमन्त्री केपी शर्मा ओलीले अब पार्टीमा आफू र प्रचण्ड सँगै रहन नसक्ने स्पष्ट पारेका छन्। बैठकको सुरुमै समय लिएर सम्बोधन गरेका प्रधानमन्त्री ओलीले सचिवालय बैठक धेरै जटिल मोडमा पुगेको बताएका थिए। उनले पार्टी समेत निकै जटिल मोडमा रहेको उल्लेख गरेका छन्। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सचिवालय बैठक बोलाउन 5 जना सदस्यहरूले पत्र दिएपछि बैठक बोलाउनु पर्ने अवस्था आएको समेत स्पष्ट पारेका छन्। त्यसपछि बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा गम्भीर आरोपहरू समेत भए पनि आरोपहरू सही नभएको, अनुपयुक्त, अनुचित, झुठा र भ्रमपूर्ण रहेको अध्यक्ष ओलीको दाबी छ। अध्यक्ष प्रचण्डले सचिवालय बैठकमा बाँडेको प्रस्ताव नै हुन नसक्ने ओलीको अडान छ। ओलीले प्रस्ताव पेश हुने विधि नेकपामा रहेको भए पनि अर्का अध्यक्षले एकल रूपमा सचिवालयमा पेश गरेको प्रस्ताव नभएर आरोपपत्र मात्रै रहेको दाबी समेत गरेका छन्। नेकपा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावको अन्य नेताहरूले समेत समर्थन गरेको भन्दै अध्यक्ष ओलीले उपाध्यक्ष वामदेव गौतम र वरिष्ठ नेता माधव कुमार नेपालसँगको भेटका क्रममा आरोपपत्रका विषयमा स्पष्ट नहुँदासम्म अन्य विषयमा छलफल हुन नसक्ने समेत बताएको सार्वजनिक समेत गरेका छन्। अब आरोपको छिनोफानो हुनुपर्ने अडान प्रधानमन्त्री तथा अध्यक्ष ओलीले मङ्गलबारको सचिवालय बैठकमा राखेको जनाइएको छ। प्रधानमन्त्रीले भनेका छन्, आरोपको छिनोफानो नभइकन यी आरोपहरू सहित यी आरोप बोकिकन कोही पनि मानिस अध्यक्ष वा प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न त मिल्दैन। यी आरोपहरू या त त्यसबाट बदर हुनु पर्यो, तब प्रधानमन्त्री र अध्यक्षको जिम्मेवारीमा बस्न मिल्छ। त्यसो होइन भने सदर हुनु पर्यो र ती पदहरू र जिम्मेवारीबाट हट्नु पर्यो। प्रधानमन्त्री पदबाट हट्नुपर्ने विषयमा धेरै पहिलादेखि नै अध्यक्ष प्रचण्ड सहितका नेताहरूले माग गरिरहेको भए पनि अहिले भने हट्नुपर्ने आधार समेत प्रचण्डले पेश गरेको भन्दै प्रधानमन्त्री ओलीले आरोप या त सदर ठहरिनु पर्यो र प्रधानमन्त्री र अध्यक्ष हट्नु पर्यो, तर आरोप सही नदेखिए आरोप लगाउनेले अर्थात् अध्यक्ष प्रचण्डले जिम्मा लिनुपर्ने मङ्गलबारको सचिवालय बैठकमा घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, मलाई अध्यक्ष र प्रधानमन्त्री दुईवटैबाट हटाउने तयारी पनि गरिएको छ, हट्न भनिएको पनि छ। त्यसैगरी मैले अर्का अध्यक्षलाई हट्न भन्यो भने के हुन्छ? विधि पद्धतिका कुरा के हुन्छन्? सङ्गठनात्मक सिद्धान्तका कुरा के हुन्छन्? त्यसमा एकपटक विचार गर्ने हो कि? किनभने मैले हट्न भने त्यसले त अर्को वातावरण निर्माण गर्न सक्छ। आरोपपत्र सचिवालयमा पेश भइसकेपछि यसअघि भएको सहमतिको अब कुनै औचित्य नरहेको प्रधानमन्त्रीले सचिवालय बैठकमा भनेका छन्। अभियोगपत्र पेश हुनुभन्दा पहिला भएका पुराना सहमतिको अब कुनै अर्थ नहुने प्रधानमन्त्रीले घोषणा समेत गरेका छन्। आफ्नो चाहना पार्टीलाई जोगाउने भए पनि छलफल गर्दै जाँदा के हुन्छ भन्ने आशंका प्रधानमन्त्रीको रहेको समेत देखिन्छ। लडेर जालझेल र तिग्दम गरेर गुटबन्दी गरेर पार्टी नबस्ने भन्दै प्रधानमन्त्री ओलीले आरोपपत्रलाई भने खारेज गर्ने उद्घोष समेत गरेका छन्। पार्टीको सचिवालयमै यस्तो हैरानी, यति हुर्मत, यति अपमान, यति घटिया लान्छनाहरू जीवनमा आफूले पहिलोपल्ट भोगेको भन्दै अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राजनीति नै सिध्याउने मनसायका साथ अध्यक्ष प्रचण्ड उत्रिएको समेत आरोप लगाएका छन्। कुनै पनि परिस्थिति भोग्न आफूलाई कुनै कठिनाई नभएको भन्दै ओलीले अध्यक्ष प्रचण्ड समूहका नेताहरूलाई कुन बाटो जाने रोज्न समेत आग्रह गरेका छन्। झुठा र निकृष्ट लान्छनाहरू नसहने भन्दै प्रधानमन्त्री ओलीले अब बस्ने सचिवालय बैठकले त्यसको छिनोफानो गर्ने सङ्केत समेत गरेका छन्। यसअघि नेकपा विवाद उग्र बनेपछि मङ्गलबारको सचिवालय बैठक सार्न प्रधानमन्त्री ओलीले धेरै प्रयत्न समेत गरेका थिए। तर जुन कुनै शर्तमा पनि सचिवालय बैठक बस्ने अध्यक्ष प्रचण्ड समूहको अडानपछि प्रधानमन्त्री ओली मङ्गलबारको सचिवालय बैठकमै सहभागी भएका थिए। सचिवालय बैठक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत निरन्तर भेट गरेका ओलीसँग नेपालका लागि चिनिया राजदूत हौ यान्कीले पनि मध्यरातमा भेटेकी थिइन्। नेकपाभित्र तीव्र विवाद चल्न थालेपछि चिनिया राजदूतले यसअघि पनि अध्यक्ष प्रचण्डसहित प्रधानमन्त्री ओलीसँग समेत निरन्तर छलफल गर्दै आएका छन्। कतिपयले यान्कीकै कारणले नेकपा विभाजनबाट जोगिएको भनेर समेत भन्दै आएका छन्। अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा सरकार सञ्चालन गर्न खोजेको कोरोना महामारीका बेला गरिएको स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार भएको भनिएको विषयमा समेत प्रधानमन्त्री चुप बसेको, जनअभिमत अनुसार सरकार सञ्चालन गर्न नसकेको जस्ता कैयौँ गम्भीर आरोपहरू लगाइएको छ। त्यही आरोपका आधारमा प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न समेत आग्रह गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कुनै हालतमा प्रधानमन्त्रीबाट राजीनामा नदिने उद्घोष समेत गर्दै आइरहेका छन्।
अर्कातिर नेकपाभित्रको विवाद सामसुम भए पनि अध्यक्ष प्रचण्डले लगाएको आरोपको जवाफ माग्ने काङ्ग्रेस सांसद गगन थापाले घोषणा गरेका छन्। नेता थापाले अध्यक्ष प्रचण्डले लगाएका आरोपको जवाफ पार्टीमा मात्रै नभएर सार्वजनिक रूपमा प्रधानमन्त्रीले दिनुपर्ने र त्यसको जवाफ आफूहरूले समेत माग्ने चेतावनी दिएका छन्। यसरी पार्टीभित्र मात्र होइन बाहिर पनि प्रधानमन्त्री ओलीमाथि दबाव बढिरहेको छ। तर त्यसको परिणामका लागि भने मङ्सिर 13 गते बस्ने सचिवालय बैठक, 18 गते बोलाइएको स्थायी कमिटी बैठक र मङ्सिर 25 गते बस्ने केन्द्रीय समिति बैठकसम्म कुर्नुपर्ने देखिएको छ। नेकपाको विवाद हेर्दाखेरि अब यो फुटेरै मात्र विश्राम लिन्छ जस्तो देखिन्छ। तर नेकपाकै नेताहरूको कुरा सुन्दाखेरि यो फुट्दैन, चोइटिन सक्छ बताइरहेका छन्। चोइट्याउँछ कसले, यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ। अहिलेको विवाद हेर्दा मानिसहरू दिक्क भएर भन्दैछन् कि सधैँ झगडा गरिराख्नुभन्दा बरु फुटेकै बेस भनेर पनि बताइरहेका छन्। तर एउटा राजनीतिक प्रणालीलाई मजबुत बनाउनको लागि, खास गरी लोकतन्त्रलाई मजबुत गराउनको लागि राजनीतिक दल फुटेको सबैभन्दा नराम्रो कुरा हो, जुटेको सबैभन्दा राम्रो कुरा हो। यो जुट्ने र फुट्ने कुरा गरिरहँदाखेरि जुटाउँछ कसले, फुटाउँछ कसले, यो कुरालाई पनि ध्यान दिनुपर्छ। र हिजो जुटेको किन थियो त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। हिजो यदि राम्रो सदिच्छासहित नेकपा जुटेको थियो भनेदेखि आज फुट्ने केका लागि यो कुरामा यदि उत्तर फेला परेन भनेदेखि नेकपा फुट्नु र जुट्नुको अर्थ रहँदैन। त्यसैले हिजो जुटेको र आज फुट्ने कोसिस गरेको अथवा फुट्ने वातावरण बनिरहेको कुरालाई हामीले हेर्नु पर्दछ। यसको तथ्यहरू, यसको तथ्याङ्कहरू ख्याल पुर्याएर हेर्नु पर्दछ। यदि त्यसो होइन, एकले अर्कोलाई प्रेसर मात्र दिइरहेका हुन्, धम्की मात्र दिइरहेका हुन्, चुनौती मात्र दिइरहेका हुन् भनेदेखि त्यो बेग्लै कुरा हुन्छ। तर नेकपाको अहिलेको राजनीति हेर्दा एकले अर्को समूहलाई दबावमा राख्न खोजेको पनि देखिन्छ र यो खान पाउने र नपाउने, अवसर पाएको र अवसर नपाएकोहरूको चुनौती हो भनेर पनि भन्न सकिन्छ। केही मानिसहरू चाहिँ स्वार्थ केन्द्रहरूको टक्रावको प्रतिछाया हो पनि बताइरहेका छन्। यो सबै कुरा बताइनहुँदाखेरि पछिल्लो घटनाक्रम, खास गरी विपक्षी दल नेपाली कङ्ग्रेससँग प्रधानमन्त्री शेरबहादुर देउवाको 3 घण्टा लामो संवादलाई चाहिँ अर्थपूर्ण ढङ्गबाट हेरिएको छ र कतिपय मानिसहरूले कङ्ग्रेसले चुनावी सरकारको नेतृत्व गर्दैछ भनेर अनुमान पनि गर्न थालिसकेका छन्। त्यो कुरा त पछिको कुरा होला नहोला। तर अहिले नेकपाको विवाद हेर्दाखेरि चाहिँ यत्तिकै थामथुम गर्ने, यत्तिकै टालटोल हुने यो अवस्था चाहिँ कम्तीमा पनि अहिले देखिएको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।